ती नगर राज्यहरू बिस्तारै पछि अनि त्यति बेला चाहिँ 16 वटा महानगरहरू महाजनपदहरू थिए भनेर हिस्ट्रीमा पुरानो हिस्ट्रीमा हामी पढ्न पाउँछौँ। यो कन्टेक्स्ट अगाडि बढ्दै जाँदा पश्चिममा पनि सभ्यता विकसित नगर राज्यहरू नै थिए, हामी कहाँ पनि नगर राज्यहरू नै थिए। अनि ती चाहिँ पछि बिस्तारै राज्यमा विकसित हुँदै गए र राष्ट्र राज्यमा विकसित हुँदै गए। त्यसको बेन्चमार्क अर्थात् स्टार्टिङ पोइन्ट चाहिँ अझै पश्चिमकै चर्चा गर्नुपर्छ। ट्रिटी अफ वेस्टफालिया भन्छ, त्यो जर्मनीमा पर्छ। वेस्टफालिया युरोपका देशहरू जो अहिले एकदमै समृद्ध देशहरू भनेर चिनिएका छन्, 17औं शताब्दीमा 1642 मा तिनीहरूले एउटा सन्धि गरेका थिए। तिनीहरूले आफूलाई त्यसलाई पिस ट्रिटी पनि भन्छन्, पिस सन्धि। त्योभन्दा अगाडि एउटा दुःखद इतिहास छ उनीहरूको। एउटा युद्ध 30 वर्षसम्म र एउटा युद्ध 50 वर्षसम्म। 100 वर्षमा 30 वर्ष र 50 वर्ष यी सबै देशका बीचमा एक आपसमा कुन जाति सर्वश्रेष्ठ र कसले कसमाथि शासन गर्ने भन्दै युद्धहरू भइरहेको कारणले सेन्चुरी अफ वार पनि त्यसलाई भनिन्छ। 80 वर्ष 100 वर्षमा लडाई भइसकेपछि लाखौं मान्छे मरिसकेपछि अब युद्ध मात्रै गरेर केही हुँदैन भनेर अब स्वाभाविक रूपमा सबै पक्षका व्यक्तिहरू सहमतिमा आएर जुन सन्धि गर्छन् त्यसलाई चाहिँ ट्रिटी अफ वेस्टफालिया भन्छ। यो तपाईलाई राजनीतिमा जहाँनिर पनि काम लाग्छ पछि, किनकि यही नै आधुनिक राष्ट्र राज्य सीमा यी तमाम यी जे विषयहरूलाई हामीले खास गरी भन्छौँ त्यो भित्र रहेको जनसङ्ख्यामाथि शासन गर्ने अधिकार त्यो टेरिटोरी भित्र यी सबै कुराहरू चाहिँ व्याख्या भएर यसका 4 वटा कुराहरू प्रमुख मानिन्छन्। एउटा टेरिटोरी निर्धारण गर्ने, एउटा निर्धारण गर्ने कुरालाई तिनीहरूले स्वीकारे। अर्को त्यो भित्र रहने जनता र जनताले आफूले सुहाउँदो, अब त्यसलाई उनीहरूले बढी पछि व्याख्या गरेको त लोकतन्त्रसित हो, तर त्यो आवश्यक भएन किनकि शासन प्रणाली त चीनको शासन प्रणाली जुन व्याख्या लिबरल डेमोक्रेटिक छ। हेलो दाइ, एकैछिन रोके मैले, एकैछिन रोके। तपाईको भिडियो के एकदमै अड्के आइरहेछ अनि साउन्ड पनि अड्के आइरहेछ भनेर त्यहाँ साथीले भनिरहनु भएको छ कि, त्यही भएर त्यसो भए कनेक्सन अहिले त नेटवर्क नै नेटवर्क यसो होला, कुनै कसैको पनि नेटवर्क फ्लक्चुएट गरिरहेको हुन सक्छ, कहिलेकाहीँ मेरो पनि गरिरहेको हुन सक्छ। मलाई लाग्छ हामी अहिले 63 छौँ हैन, 63 मध्ये कसैको पनि भएको मान्छे उले चाहिँ प्रत्येकको आफ्नो कनेक्सनको पनि कमजोरी हुन सक्छ, मेरो पनि हुन सक्छ। तर मेरो चाहिँ अहिले म ठिकै क्वालिटी देख्छु र म राउटर नजिक दाइ के भन्छ साथीहरु सबैले भिडियो आफ्नो भिडियो चाहिँ अफ गर्दिनु न, नभए चाहिँ भिडियो अफ गर्दिनु न, अलिकति समस्या अलिकति आफ्नो दाइको बाइक अरु सबैले भिडियो अफ गर्दिनु न, नभए एकचोटी हामी सबैले आफैले गर्नु कि म यहाँबाट गर्दिनु, तपाईले आफै अफ गर्नु न एकचोटी है भिडियो चाहिँ। दाइले चाहिँ नगर्नु, पनि हुन्छ के दाइले चाहिँ गर्नु पर्दैन, अरु साथीहरुले चाहिँ भिडियो अफ गरिदिनु सजिलो हुन्छ। जे होस्, अब यो इन्टरनेट कनेक्सनको पनि कुरा होला, केहीले ठीक छ राम्रो सुनेको छ, भिडियो पनि क्लियर छ भनेको छ। मेरो पनि एकदम स्टेबल छैन, अनस्टेबल हो नेट अहिले तपाईको ठिकै छ दाइ, अगाडि ल हस् दाइ। अरु साथीहरुलाई चाहिँ भिडियो बन्द गरे हुन्छ दाइ। ल अब त्यसो हुँदा त्यो ट्रिटी अफ वेस्टफालिया चाहिँ एउटा हिस्ट्रीको बेन्चमार्क हो है। त्यो राजनीति शास्त्रको दृष्टिकोणबाट, इतिहासको दृष्टिकोणबाट यी सभ्यताहरू विकसित भएर आपसमा जो कल्पना गर्नुहोस्, युरोपकै अहिलेको जर्मनी, फ्रान्स, स्विजरल्यान्ड र बेल्जियम यी 4 वटा सन्धि ठ्याक्कै त्यो वेस्टफालिया जर्मनीमा परे पनि त्यसको नजिकै रहेका देशहरू पछि जो देश बने, राष्ट्र राज्य भनेर अझै त्यो शब्द प्रयोग हुन्छ। देश भन्ने त हामीले भनिरहेको शब्द नै हो, तर त्यसलाई मोडर्न पोलिटिकल साइन्समा चाहिँ राष्ट्र राज्य भनेर, नेसन स्टेट भनेर हाइफन लगाएर जुन व्याख्या आयो, अर्थात् त्यहाँ भएका भाषा जाति सबैलाई सम्मान गरेर त्यहाँ रहेको पपुलेसनमाथि शासन गर्ने अधिकार र त्यो देशको सीमामा अर्को देशले उल्लङ्घन गरेमा, सीमा अतिक्रमण गरेमा त्यसलाई चाहिँ अरूले पनि साथ दिनुपर्ने, गलत कुरालाई छुट्याइदिनु पर्ने भन्ने मान्यता पनि त्यहाँबाट विकसित भएको हो। त्यसकारण मोडर्न नेसन स्टेटको यात्रा पनि त्यसबाट सुरु भएको मानिन्छ र त्यसको ब्याकग्राउन्ड मैले भनिहालेँ। फेरि अब त्यसको धेरै डिटेलमा म गइनँ किनकि हामीसित समय कम छ, बरु अर्को दिन एक दिन कुनै त्यही सेरोफेरोको कुरा गर्ने हो भने पनि त्यो चाहिँ हिस्ट्री जस्तो क्लास हुन्छ, पोलिटिकल हिस्ट्रीको हैन, त्यो चाहिँ अर्को दिन हामी छलफलमा राख्न सकिन्छ। अब हाम्रो कस्तो परिस्थिति बन्दै जाला।
एउटा त्यही कुरा हाम्रो बोर्डरको सन्दर्भमा पनि छ। हामी दुईटा डाइमेन्सनबाट हेर्न सक्छौँ जस्तो लाग्छ मलाई। पहिलो मार्क्सवादको विकास हैन 1848 जस्ट लिग पनि भनिन्छ, लिग फर जस्टिस पनि भनिन्छ त्यसलाई। त्यो लिग बनाएर समाजमा व्याप्त शोषणलाई अन्त्य गर्नका लागि फिलोसफिकली र पोलिटिकली कस्ता कार्यक्रमहरू वा कस्तो सोच विचार विकसित गर्नुपर्छ भन्ने कुराहरू भएर नै विकास भएको देखिन्छ त्यहाँ। त्यसको लिडरसिपमा चाहिँ मार्क्स एङ्गल्स आफै छन् र अरू साथीहरू पनि छन् हैन। त्यहाँबाट सुरु भएर अनि कम्युनिस्ट घोषणापत्र र इन्टरनेसनल अर्गनाइजेसन बनाउने र एउटा इन्टरनेसनली, किनकि शोषण भनेको त कुनै देशको सीमामा छैन। शोषणको अर्थात् शासन प्रणाली पनि वर्ल्ड वाइड सिमिलर नै देखिन्छ र त्यो सबै देखिन्छ। तर 1740 देखि ब्रिटेनमा औद्योगिक क्रान्ति भएर पुँजीवादी युगको एउटा चरण सुरु हुन्छ। त्यो चरण कसरी सुरु हुन्छ त? हजारौंको संख्यामा एउटै फ्याक्ट्रीमा काम गर्न आउने व्यक्तिहरू र औद्योगिकरणको चरण सुरुवात हुन्छ। र त्यो सुरु भएसँगै जब हजारौं व्यक्ति एउटा शहरमा एउटा फ्याक्ट्रीमा काम गर्न थाल्छन्, त्यो चाहिँ नयाँ युग थियो। किनकि त्योभन्दा पहिला जुन सामन्ती व्यवस्था र उत्पादन प्रणाली थियो त्यसमा राजा रजौटा सेना पुलिस यो खालका संरचनाहरू त थिए। निश्चित सीमाभित्र तिनीहरूले शासन गर्थे। उपनिवेश बनाउँदै जाने चरण पनि त्योभन्दा पहिला पनि थियो। तर त्यो नयाँ चरणमा प्रवेश गरेर त्यो पुँजीवादी अर्थात् मेसिनको युग आयो र मेकानाइजेसन सुरु भयो र औद्योगिकरण सुरु भएपछि सहरहरू नयाँ ढङ्गले निर्माण हुन थाले। एउटै फ्याक्ट्रीमा 5000, 8000, 10000 मान्छेहरू काम गर्न थाले। एउटा अर्को तिनीहरूलाई बस्ने खाने व्यवस्था गर्नुपर्ने कुराहरूको एउटा व्यवस्था गर्नुपर्ने कुरा आयो। उनीहरूले आफ्ना माग राख्दै जाने र युनियनको रूपमा सङ्गठित भएर आफ्ना समस्याहरू सबैका त्यही हुन्थे। 8, 10, 15, 18, 20 घण्टासम्म काम गर्नुपर्ने स्थिति एकातिर भयो, किनकि जसले फ्याक्ट्री लगाएको छ उसले बढीभन्दा बढी कमाइ गर्न चाहन्थ्यो। त्यसकारण त्यति बेला नै अब चार्टिस्ट मुभमेन्ट या ट्रेड युनियनको पनि सुरुवात भएको हो। त्यसै अधिकारबाट त्यो 8 घण्टे कामको जुन हामीले लडाइँ हिस्ट्रीमा भएको देख्छौँ त्यही सेरोफेरोमा छ र सहरहरू नयाँ ढङ्गले बस्न थालेको पनि र औद्योगिकरणको त्यो पहिलो चरणबाट। तर मार्क्सले पुँजी लेख्दा वा मार्क्सवादी दृष्टिकोण जुन विकसित मार्क्सवादको जुन विकास भयो त्यो बेलासम्म पुग्दा औद्योगिक क्रान्तिको दोस्रो युग सुरु भइसकेको थियो। अब त्यसमा फेरि म अहिले त्यसमा पनि मिल्दैन यो अन्तर्राष्ट्रियतावाद कसरी सुरु भयो भन्ने सन्दर्भ जोड्नका लागि। अनि त्यही युरोपमा जुन औद्योगिक क्रान्ति सुरु भयो त्यसको कपी गर्दै युरोपका अरू देशहरूले पनि मेकानाइजेसन सुरु गरे, औद्योगिकरण सुरु गरे। जर्मनीमा पनि भयो, स्पेनमा भयो। किनकि एउटा रमाइलो तथ्य के छ भने यी सबै देशका नेदरल्यान्ड्स भन्नुहोस्, डेनमार्क भन्नुहोस्, स्पेन भन्नुहोस्, युरोपका प्रमुख राष्ट्र जसमा धेरै जसोमा राजतन्त्र थियो नै त्यति बेलाको राजनीतिक क्रान्तिहरूले कहीँ राजतन्त्र फाल्यो, कहीँ पुनर्स्थापना गर्यो, कहीँ चाहिँ फाले गणतन्त्र नै जान्ने अवस्था भयो। डिभाइन थ्योरी जुन भनिन्छ कि राजाको छोरा वा छोरीले राजा वा रानी वा शासक भनौँ न राष्ट्र प्रमुख शासक भन्ने व्यवस्थाको बारेमा पनि एनलाइटेनमेन्टमा यतापट्टि उनीहरूको पुनर्कालमा नै धेरै बहस भइसकेको थियो। पोलिटिकली त्यो कहीँ क्रान्तिकारी शक्तिले त्यसलाई फाल्यो, कहीँ फिर्ता ल्यायो, कहीँ रहिरह्यो सेरेमोनियल ढङ्गले। त्यो पनि त्यो वेस्टमिनिस्टर हामीले भन्ने गरेका छौँ। 1990 मा हामीले पनि राजतन्त्रलाई सरकार प्रमुख होइन कि राष्ट्र प्रमुख भएर सीमित सीमामा संवैधानिक राजतन्त्र राखे जस्तो धेरैले गरे। त्यसमा अधिकारहरू कम गर्दै लगेको पनि देखिन्छ। त्यो एउटा पाटो हो। त्यो गर्ने क्रममा अन्तर्राष्ट्रिय वास्तविक रूपमा सबै राष्ट्र राज्य बनिएकाहरूमा, राष्ट्र बनिएका ठाउँहरूमा त्यस्तो देखियो र फर्स्ट अर्थात् कम्युनिस्ट इन्टरनेसनलको स्थापना त्यही कालखण्डमा देखिन्छ। अब त्यसको हिस्ट्रीमा फर्स्ट कम्युनिस्ट इन्टरनेसनल, सेकेन्ड अनि कम्युनिस्ट पनि भनिन्छ, थर्ड पनि छ। थर्डसम्म आउँदा पनि कम्युनिस्ट इन्टरनेसनलले त्यो विचारलाई अर्थात् मार्क्सले जुन श्रमको सम्बन्धी सिद्धान्त, खास गरी अब श्रमको शोषण कसरी भइरहेको छ र सर्प्लस भ्याल्यु अतिरिक्त श्रमको कहाँ जम्मा भइरहेको छ त्यसको त्यो भन्ने व्याख्या गरेर
मार्क्सवादका आधारभूत कुराहरू व्याख्या गरे त्यसमा सोझै यो कुरालाई चाहिँ प्रत्येक समाजका युवा देशहरूमा सबै ठाउँमा यो विचार पुग्दा मानव जातिको जुन उत्पीडन शोषण भइरहेको छ त्यो कम हुन सक्छ भनेर समाज विज्ञानमा काम गरेका अध्येताहरू राजनीतिकर्मीहरू सबैले त्यसलाई जोड्दै गएपछि त्यो विचार यति तीव्र रूपमा विश्वभरि फैलियो। अहिलेको जस्तो त्यो बेला कम्युनिकेसनको मिडियमहरू थिएन, प्रकाशन गर्नका लागि तपाईँलाई थाहै छ त्यो कसरी टाइप गर्नु पर्थ्यो देखि लिएर कसरी जोड्नु पर्थ्यो भन्ने कुरा निकै गाह्रो नै छ। जे होस् त्यो पनि एउटा कुरा हो। आजको जस्तो सर र एकैचोटि ग्लोबली जान सक्ने वा एउटै जुम मिटिङमा हामी 70-80 100 जना जोडिन सक्ने कल्पनै त्यति बेला, किनकि अहिले हामी यो त्यही औद्योगिक 1740 मा भने त्यो चाहिँ यहाँ कसैले स्क्रिन सेयर गरेको कुराले अलि डिस्टर्ब गरेको जस्तो छ, तर पनि केही फरक पर्दैन। त्यो 1740 मा सुरु भएको पहिलो वेभ थियो नि जुन औद्योगिक क्रान्तिको, त्यो दोस्रो तेस्रो चरणका पनि त्यहाँ कुराहरू छन् र अहिले चौथो चरणको कुरासम्म पुग्दा, हुन त तपाईँले ख्याल गर्नुभयो होला, दोस्रो युग भनेको त्यो दोस्रो विश्वयुद्धसम्म आइपुग्दा हुन्छ। त्यसपछि चाहिँ केही फरक कुराहरू, फरक प्रणालीहरू, आधुनिक विज्ञानमा नयाँ भएका योगदानहरूलाई गनिन्छ। तेस्रो चाहिँ फेरि हवाई सेवादेखि लिएर टेलिफोनको युग हो। त्यो दोस्रो पहिलो विश्वयुद्धबाट दोस्रो विश्वयुद्धसम्म आउँदा भयो। 1914 मा पहिलो विश्वयुद्ध सुरु भयो। 1919 मा एउटा मेन स्ट्रिमको त्यति बेलाको पुँजीवादी सरकारहरूले र बीचमा छलफल भएर लिग अफ नेसन्स भन्ने एउटा संस्था स्थापना भएको देख्छौँ। दोस्रो विश्वयुद्ध अन्त्यपछि ब्रिटेन वुड प्रणाली भनेर जुन अहिले यो IMF, वर्ल्ड ब्याङ्क र पछि आएर वर्ल्ड ट्रेड अर्गनाइजेसनको पनि स्थापना भयो। त्यति बेला जेनरल एग्रिमेन्ट अन ट्रेड एन्ड ट्यारिफ भनेर सहमति भएको थियो। त्यो चाहिँ ब्रिटेन वुड मेकानिजम र इन्स्टिट्युसन थियो जसले मेन स्ट्रिम वर्ल्ड अर्डरलाई चाहिँ डोमिनेट गर्यो। तर कम्युनिस्ट इन्टरनेसनल भनेर स्थापित गरिएको संरचना आफैमा निरन्तर त्यसरी जान सकेन र लेनिनको कार्यकालमै त्यो विघटन भएको देखिन्छ। तर पनि अन्तर्राष्ट्रिय रूपमा मार्क्सवाद, लेनिनवाद या माओ विचारधारा, माओवाद, यो विचारहरू जसले कम्युनिस्ट पार्टीको नेतृत्वमा वा वामपन्थी पार्टीहरूलाई चाहिँ शासन प्रणालीमा ल्याउनका लागि सहयोग गरिएको थियो, त्यो युग चाहिँ सँगसँगै अगाडि बढिरहेको थियो। त्यो खालको इन्टरनेसनलिजम त्यहाँ थियो। एकअर्कोलाई सहयोग गर्नुपर्छ र एकअर्कालाई यो समाज विज्ञानमा भएको यो कन्ट्रिब्युसनलाई चाहिँ सेयर गरेर समृद्ध गर्ने काममा कम्प्लिमेन्ट गर्नुपर्छ भन्ने इन्टरनेसनलिस्ट मुभमेन्ट थियो। तर त्यसको आफ्नै उतार चढाव रह्यो। स्ट्रङली त्यो अगाडि जान सकेन, वैचारिक मतभेदका कारणले र कन्ट्री स्पेसिफिक विशेषतामा प्रत्येक कन्ट्रीले आफ्नो देशको देशज परिस्थितिमा, त्यहाँको वस्तुगत परिस्थितिमा क्रान्ति सम्पन्न हुने, गर्नुपर्ने वा रणनीतिक र कार्यनीतिक जो कामहरू बनिन्छ वा कार्यदिशाको विषयहरू छन् ती सबैका लागि फरक फरक थिए, किनकि शासन प्रणालीमा कहीँ फरक अवस्थाहरू थिए र समाजमा पश्चिमी समाजहरू, खास गरी जसलाई पश्चिमी समाजहरू भनिन्छ, उदाहरणको लागि इटालीको कुरा गर्ने हो भने त्यहाँ सबै इटालियन भाषा बोल्ने जस्तो 96%, धर्मका हिसाबले हेर्ने हो भने त्यति नै पर्सेन्टेजमा क्रिस्चियन। अब त्यहाँ एन्टोनियो ग्राम्सीले रिभोल्युसनको लागि कुरा गरिरहँदा उनले व्याख्या भारत, बर्मा, उदाहरणको लागि मैले दुईटा नाम लिए, वा श्रीलङ्का वा नेपाल, यस्तो देशमा कसरी काम लाग्छन् त भन्दाखेरि इन्टेलेक्चुअल डिस्कोर्समा आएका कुराहरू स्वाभाविक रूपमा जान्नुपर्ने, लिनुपर्ने, बुझ्नुपर्ने, नेतृत्वले छलफल गरेर आफ्ना सन्दर्भ निष्कर्ष गर्नुपर्ने त थियो। जस्तो एन्टोनियो ग्राम्सीलाई चाहिँ हामी बारम्बार सम्झिरहेका हुन्छौँ उनको कन्ट्रिब्युसनका लागि। त्यो उनले गरेको कन्ट्रिब्युसन चाहिँ आन्दोलनको इन्टरनेसनलिस्ट एप्रोचको रूपमा काम गर्न सकिने देखिन्छ। चे गुएभाराले कन्ट्रिब्युट गरेको सन्दर्भलाई लिएर पनि हामी बारम्बार उनलाई इन्टरनेसनलिस्ट देख्छौँ र त्यसरी उनले आफ्नो मेरो कुनै देशै छैन भनेर जन्मेको एउटा देशमा पहिलो चरणमा क्रान्ति सम्पन्न गर्न क्युबामा उनी गए, मुक्ति शास्त्रको लागि, मुक्ति गर्नका लागि वा जनतालाई यो शोषणको जातबाट बाहिर ल्याउनका देश भन्ने कुरा मेरो लागि के पनि होइन भनेर उनले उदाहरण देखाए। त्यहाँ क्रान्ति सम्पन्न भइसक्यो, मन्त्री परिषदको सदस्यको हैसियतले जुन जिम्मेवारी निर्वाह गरिरहेका थिए त्यसलाई पनि छोडेर फेरि अगाडि बढे कोलम्बियामा। यो एउटा कन्टेक्स्ट छ, त्यसकारण यसलाई मोर ह्युम्यान, इन्टरनेसनलिस्ट
मुभमेन्टको रूपमा त्यति चर्चा गरिन्थ्यो, तर आजको जस्तो सजिलो गरी ग्लोबली इन्टरकनेक्टेड वर्ल्ड चाहिँ त्यति बेला थिएन। अन्तर सम्बन्धित यसरी संरचनाहरू जोडिएका थिएनन्। त्यहाँ त्यो भएको कुरा चाहिँ यहाँ पुग्न चाहिँ समय लाग्थ्यो, त्यो सीमित हुन्थ्यो। यो बिचबाट अगाडि बढिरहेको थियो। त्यसरी नै म अघि त्यो औद्योगिक क्रान्ति जसरी सम्पन्न भएर अरू देशहरूमा त्यसको कपी गरियो भने स्वाभाविक रूपमा त्यहाँको पनि समाजको उपल्लो तबकाले त्यति बेलाको जमिनदार वा सामन्तवादका रूपमा प्रमुख त्यसका नायिकाहरू जो रहिरहेका थिए तिनीहरूले वा राजा रजौटाहरूले सबैले त्यो कामहरू गरेका छन् र त्यही कपी गरेर रुसको पनि जारले ब्रिटेन गएर मेसिनहरू खरिद गरेर ल्याएर रसियामा पनि औद्योगिकरणको सुरुवात गरेको थियो र त्यहाँ मजदुर वर्ग स्पष्ट रूपमा ठूलो संख्यामा पिटर्सबर्गमा त्यहाँको मेन सिटीमा मस्कोमा मेन त अगाडि बढिसकेको अवस्था छ। त्यसो भएकोले त्यो पनि एउटा डाइमेन्सन थियो र जुन क्रान्ति लेनिनको नेतृत्वमा रुसमा सम्पन्न भयो त्यसबाट सिक्ने क्रममा सिक्न धेरैले कपी गरेर अगाडि बढे, तर चीनको सम्बन्धमा र ठूलो जोग्राफीमा त्यति ठूलो पपुलेसनमा चिनिया कन्टेक्स्टमा रिभोल्युसन सम्पन्न गर्नका लागि मार्क्सले गरेको कन्ट्रिब्युसन फेरि कम्युनिस्ट मुभमेन्टको इन्टरनेसनलिस्ट डाइमेन्सनबाट हेर्दा अर्को ठूलो योगदान छ र अर्ध सामन्ती अर्ध औपनिवेशिक भनिएको समाजहरूमा हैन कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराको सन्दर्भ फेरि माओले व्याख्या गर्नुभयो। त्यो नयाँ डाइमेन्सन आयो र नयाँ कन्ट्रिब्युसन आयो जसलाई नेपालमा कम्युनिस्ट पार्टीको स्थापना हुँदा पुष्पलालले पनि नेपाली कन्टेक्स्टमा कपी गर्नुभयो। कपी भनेको त्यो फेरि कपीका लागि कपी होइन कि धेरै हदसम्म मिल्दोजुल्दो अवस्था हाम्रो समाजको पनि त्यही हो र त्यो भारतमा पनि लगभग त्यही अवस्थाबाट अगाडि बढ्ने स्थिति थियो। तर भारत चाहिँ उपनिवेश भएकोले उपनिवेशबाट मुक्तिको प्रश्न पहिलो बनेर उनीहरूको अगाडि आयो। त्यही कुरा ठ्याक्कै चीनको हकमा लागु थिएन किनकि चीनमा केही क्षेत्रमा उपनिवेश जस्तो भइरहे पनि त्यो आफैमा शक्तिशाली औपनिवेशिक शक्ति थिएन। जापान थियो, जापान ब्रिटिससित र फ्रान्ससित पनि उनीहरूका केही युद्धहरू भएर नान्जिङ वा त्यो क्षेत्रमा उनीहरूले सन्धिबाट उनीहरू औपनिवेशलाई पूर्णतया पालना गरिरहेको अवस्था थिएन र व्यापारमा उनीहरूले केही कुराहरू आफ्नो हात गरी पर्ने गरिरहेको अवस्था थिएन। यो एउटा डाइमेन्सन हो र यस्तैमा अन्तर्राष्ट्रिय सम्बन्धको विकासको कुराहरू सम्बन्ध त देश बीचका भए बाइलेटरल मात्रै हुन् पहिला सुरु भएका, तर दुईटाका बीचमा कुराकानी भएर म्युचुअल अन्डरस्ट्यान्डिङ अर्थात् पारस्परिक लाभका हितमा जाने कुराहरूको छलफल भइ नै रहेको थियो। र यसै बीचमा जुन अघि मैले लिग अफ नेसन्स भनेर 1919 मा पहिलो विश्वयुद्ध समाप्तिसँगै अगाडि ल्याइएको संरचना थियो। त्यसमा चाहिँ करिब 39 देशहरू एकैचोटि सामेल भएर अब एउटा यसो विश्व संस्था बनाऊ जसले अबका दिनमा एक अर्कालाई युद्धमा जानबाट पनि सकेसम्म रोकोस्। एक अर्काको बीचमा अनजस्टिस भयो राष्ट्र राज्य भनेर चाहिँ हामीले डिफाइन गर्दै गएका छौँ। अब त्यति बेला पनि हामीले हेर्यौँ भने पश्चिममा लोकतन्त्र हामीले अहिले अभ्यास गर्दै गरेको लोकतन्त्र वा योभन्दा पहिला गरेको कन्स्टिट्युसनल मोनार्की सहितको लोकतन्त्रको कुरा गर्ने हो भने जम्मा जम्मी 30 वटा देशमा लोकतन्त्र थियो। त्यो पनि हामी बुझ्न सक्छौँ कि कस्तो समाज र कस्तो शासन प्रणालीहरू थिए। बाँकी कि उपनिवेश थिए कि चाहिँ आफै अब मिलिट्री खालको शासन वा त्यो खालकै शासन प्रणाली थियो, तर यस्तो लोकतान्त्रिक थिएन। त्यो चाहिँ ठ्याक्कै 100 वर्ष पहिला जस्तो कुरा बुझौँ न अहिले हो। त्यसो भएकोले तपाईँले पोलिटिकल हिस्ट्री वा पोलिटिक्सको र यो हिस्ट्री तपाईँले हेरिरहनु भएको छ वा कसैले हेर्नु भएको छ भने त्यो पाइहाल्नुहुन्छ। अब म छोटकरीमा आउँछु र कहाँ तपाईँहरूलाई जोड्छु भने हो यसरी लिग अफ नेसन्स इस्टाब्लिस भइसकेपछि तर दोस्रो विश्वयुद्ध त्यसले रोक्न सकेन। 1939 मा अब कारणहरूमा फेरि म नजाउँ, दोस्रो विश्वयुद्ध सुरु भयो। मैले डेट तपाईँहरूलाई यहाँनिर मनमा ध्यानमा राख्नका लागि भनिरहेको छु। र 45 सम्म र 45 मा हिरोसिमा र नागासाकीमा परमाणु बम खसालिसकेपछि अमेरिका विश्वको शक्तिशाली राष्ट्रको रूपमा उभिँदा कम्युनिस्ट पार्टीले शासन गरेको सोभियत संघ जसले करिब 20 वर्ष 25 वर्ष त कम्युनिस्ट पार्टीले शासन गरेको भएको थियो, तर एउटा अर्को शक्तिशाली राष्ट्रको रूपमा महाशक्ति राष्ट्रको रूपमा सोभियत संघको उदय भइसकेको थियो। हो यो दुईटाको बीचमा शीतयुद्ध भनेर तपाईँहरूले पढ्नु पनि भएको छ होला, सुन्नु भएको छ होला। सुन्नु भएको छैन भने पनि दुईटा देशको बीचमा प्रत्यक्ष युद्धको अवस्था आएन, युद्ध लडाइँ चाहिँ लडेनन् उनीहरूले, तर विचारधाराको प्रचार प्रकाशन गर्ने कामदेखि
कुन राज्य प्रणाली शासन प्रणाली राम्रो हो भन्ने कुराको चाहिँ कम्पिटिसन भइरह्यो। अमेरिकाले लोकतन्त्र मात्रै भनिरह्यो, लोकतन्त्रको पनि पछि आएर अब त्यसको एउटा भर्सन छ 90 पछि चाहिँ नव उदारवादी लोकतन्त्र भन्छौँ हामीले, जसले निजीकरण र राज्यले कमभन्दा कम जिम्मेवारी लिनुपर्दछ, सबै निजी क्षेत्रलाई छोड्नुपर्छ भन्ने विचारको वकालत गर्दै आयो। त्यसका लागि वर्ल्ड ब्याङ्क IMFहरूले काम अगाडि बढायो। तर बहुसंख्यक जनताका प्रतिनिधि शासन सत्तामा आउने, कम्युनिस्ट पार्टीले शासन प्रणाली सञ्चालन गर्ने भन्ने मोडेलको अब त्यसमा अलि जिगज्याग त छ, किनकि त्यही कुरा एउटै कुरा मात्रै ठ्याक्कै रसाले प्रमोट गरिरहन सक्ने अवस्था थिएन। ठाउँ ठाउँमा विभिन्न खालका थिए, किनकि 1956 मा कम्युनिस्ट पार्टी अफ इन्डियाले चुनाव लडेर, हुन त युरोपमा पनि त्यो प्र्याक्टिस भइसकेको थियो, फेरि इटालीमै, इटालीको केही क्यान्टोनहरूमा, केही गाउँपालिकाहरूमा, गाउँ वा नगरपालिका जस्तो लेभलमा चुनाव कम्युनिस्ट पार्टी सहभागी भएर बहुसंख्यक जनताको पक्षमा काम गर्न सकिन्छ भन्ने कुराको प्रयास गरेको त्यहाँ पनि देखिन्छ। पछि त्यसबाट विकसित भएको अवस्थालाई युरो कम्युनिजम पनि भनेर व्याख्या गरियो। केरला भन्ने प्रदेशमा EMS नम्बुदरीपाल भनेको भारतीय कम्युनिस्ट पार्टीको नेता इलेक्टेड भएर त्यहाँको मुख्यमन्त्री बनेको फेरि अर्को पनि उदाहरण छ यी नजिकै, जो चाहिँ अब हाम्रो सन्दर्भमा पछि सुरुदेखि नै पार्टी स्थापनादेखि नै पुष्पलाल कौँडले गणतन्त्रसहित हामीले शासन प्रणाली, लोकतान्त्रिक शासन प्रणाली ल्याउनका लागि कम्प्रोमाइज गर्नुपर्ने हुनसक्छ भनेको भ्रूणहरू त त्यहाँ छन्, त्यसमा म पछि जाउँला। यी सन्दर्भहरू छन्। तर कम्युनिस्ट पार्टी मजदुर किसानका पक्षमा वकालत गर्ने पार्टी, अब कहिलेकाहीँ त्यो ठ्याक्कै कम्युनिस्ट पार्टी नभएर कसैले वामपन्थी पार्टी भएका छन्, कहिले मजदुर किसानको नामले पार्टी सङ्गठित गरेका छन्, कहिले खालि मजदुरको मात्रै पार्टी भनेर भनिएका छन्। ब्रडली भन्दा वामपन्थी पार्टीहरूको फ्रेमवर्कमा काम गर्नका लागि पनि साहित्य आदि इत्यादि प्रचार प्रसारमा सोभियतसँग लागिरह्यो र यही शासन प्रणाली उत्कृष्ट हो भनेर उसले पनि आफूसित भएका स्रोत साधन सबैलाई केन्द्रित गरेर टेक्नोलोजीमा पनि इनोभेसनमा पनि युएसएलाई टक्कर दिइरह्यो। तर त्यो गर्ने क्रममा उसका केही कमजोरीहरू रहे। आन्तरिक कमजोरीहरू जुन शासन प्रणाली, उत्पादन सम्बन्धहरूलाई विकसित गर्ने प्रणाली र काममा लगाउने र बौद्धिक श्रम र काम गर्नेहरूको श्रम गर्नेहरूको बीचको ग्यापलाई मेन्टेन गर्न प्रपरली ह्यान्डल गर्न नसकेर, अब यसका फेरि व्याख्याहरूमा फेरि म समयको पाबन्दीले म छोटकरीमा गइरहेको छु। तपाईँलाई इन्ट्रेस्ट हुँदा हामी पुरानो नेताहरूलाई पनि सोभियतसँग कमजोरीहरू के थियो त, असफल हुनु र पतन हुनुको कारण छलफल ल्याउन सक्छौँ। हेभी ब्युरोक्रेसी र त्यो तल बहुसंख्यक जनतालाई चाहिँ काममा लगाइदिएपछि खानपछि पुग्छ भन्ने खालको जुन प्रणाली विकसित भयो, त्यसका केही कमी कमजोरी छन्, त्यसमा पनि एक दिन छलफल गर्न सकिन्छ। यस्तो यस्तो सिस्टम अगाडि बढिरहँदा यो अन्तर्राष्ट्रियता भन्ने इन्टर रिलेसन्सको संरचनाहरू नयाँ ढङ्गले खडा भयो र त्यो दोस्रो विश्वयुद्धपछि एउटा ब्रिटेन वुड्स भन्ने संस्थाहरू बने। ती चाहिँ अहिले 3टा संस्थाको रूपमा देखा परेको हो, इन्टरनेसनल मोनेटरी फन्ड, वर्ल्ड ब्याङ्क र WTO। अर्को UN भयो। अब UN का विभिन्न हाँगादिका छन्। हामीले अहिले WHO कै डिबेट हामी हेर्न सक्छौँ होइन। त्यसकै पोलिटिक्स पनि हेऱ्यौँ भने शक्तिशाली राष्ट्रहरू आफ्नो चाहिँदाको भाँडो जस्तै मात्रै पनि गर्दो रहेछन् होइन। एकजना अफ्रिकन मूलको त्यो लेभलमा काम गरेको व्यक्तिलाई चीनतर्फ चाहिँ तिमीले सहयोग गर्यौ, हामीलाई चाहिँ भनेको मानेनौ भनेर उसको सबै अमेरिकाले सबैभन्दा ठुलो फन्डिङ दिइरहेको कुरालाई ट्रम्पले रोकेको कुरा हामी अहिले हेरिरहेका छौँ। अब यी एउटा डाइमेन्सन भयो। त्यसकारण कम्युनिस्टहरू वामपन्थीहरूका मुभमेन्टहरूलाई सहयोग गर्ने विभिन्न कामहरू एक ढङ्गले अन्तर्राष्ट्रियतावादी ढङ्गले अगाडि बढिरहे। अन्तर्राष्ट्रियतावाद भनेको हामी विश्वभरि मानव जाति सबै यस खालको थिचोमिचो शोषणबाट कसैलाई पनि नहुने दिशातर्फ लैजाउँ भन्नका लागि इन्टरनेसनलिजमको कुरा आयो। तर सबैका लागि सबै ठाउँमा शासन प्रणाली राम्रो कुरा भनेर भनिरहँदा कम्युनिस्ट पार्टीले शासन गर्न पाउँदा अब अहिले आएर क्वेसन उठ्ला फेरि हामीले यो कम्युनिस्ट पार्टीले शासन गरिरहेको कुरामा हामी कहाँ छौँ त, के छौँ त भन्ने कुरा, यो फेरि अर्को डिबेट हो। किनकि व्यक्तिभित्र रहेका, शासन प्रणालीभित्र रहेका कमी कमजोरीहरू सबै त्यो होला। चीनमा 7 दशक लामो कम्युनिस्ट पार्टीको शासन प्रणालीमा के भ्रष्टाचार भइरहेको, नेपोटिजम नभएको, इतना नभएका हुन् त भनेर पनि एउटा कुरा होला। अनि हाम्रो सन्दर्भमा पनि कुरा होला के नातावाददेखि लिएर करप्सनदेखि लिएर सही दृष्टिकोण
कमी हैन अहिले आवश्यक परेका योजनाहरू तर्जुमा गरेर अगाडि बढ्नुपर्ने यी यस्ता कुराहरूमा त फेरि पनि बहस गर्न सकिन्छ हो यसरी एउटा इन्टरनेसनल फ्रेमवर्क डेभलप भयो सेकेन्ड वर्ल्ड वार पछि र त्यो कन्टिन्यू रहिरह्यो तर अब फेरि अहिले संयोगले नै भनौँ यो कोरोना महामारीसम्म आइपुग्दा चीन जुन ढङ्गले इन्टरनेसनल फोरमहरूमा अब एक्टिभ देखिएको छ उसको आर्थिक क्षमता सैन्य क्षमता व्यापार गर्ने क्षमता र अरूलाई सघाउन सक्ने क्षमता वा अरू आवश्यक परेको ठाउँमा इन्टरभेन्सन गर्ने भनौँ न त्यस्तो उसको इन्ट्रेस्टमा अब अरूको उसको उसलाई सहयोगका राष्ट्रहरू खास गरिकन बेल्ट एन्ड रोड इनिसिएटिभको मार्फतबाट म्यारिटाइम सिल्क रोड र ल्यान्डबाट पनि त्यो सिल्क रोड छ र त्यसका विविध आयामहरू छन् म फेरि त्यसमा एआइबी भन्ने एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क भनेर इस्टाब्लिस गरेको ब्याङ्कको पनि उपस्थिति यी सबै कामले गर्दा चीन अब उदाउँदो शक्ति नभएर उदाइसकेको शक्तिको रूपमा आएको छ र कोरोना महामारीमा अमेरिकाले जुन रोल प्ले गर्छु भनेर बेला बेला भनिरहन्थ्यो ह्युमन राइट्स डेमोक्रेसी भन्ने कुरा त उसले प्रचार प्रसार गरिरहन्थ्यो तर यस्तो बेलामा फेरि पनि आफ्नै नागरिकहरूलाई जोगाउनका लागि गर्नुपर्ने कामहरूदेखि लिएर विश्वव्यापी रूपमा सघाउनका लागि जुन एटिच्युडका साथ अगाडि आउनु पर्थ्यो त्यो नआएर जहाँ उसले मिलिट्री एलायन्स बनाएको थियो उपस्थिति राखेको थियो त्यो खालको उपस्थिति राखेको ठाउँमा पनि सहयोग गर्नका लागि अगाडि नआएकोले उसले आफ्ना एलाइहरू गुमाउँदै जाने आफ्ना सहयोगी र सहकार्य गरेका देशहरूसितबाट विश्वास गुमाउँदै जाने अमेरिका फर्स्ट भन्ने नीति ल्याएको ट्रम्प चाहिँ त्यही अमेरिका फर्स्टमा पनि त्यहाँ पनि इमिग्रेन्ट्सहरू अरू अब यसै त अमेरिका कन्ट्री अफ इमिग्रेन्ट्स भनिन्छ त्यो धेरै त बाहिरबाट आएका बासिन्दाहरूको देश भनिन्छ तर त्यसमा पनि उनले चाहिँ काला जातिलाई वा एसियन अफ्रिकन मूलका व्यक्तिहरूलाई जुन ढङ्गले व्यवहार गरिरहेको छ त्यो आफैमा लिबरल डेमोक्रेटिक फ्रेमवर्कभित्र छैन भनेका छौँ मैले छोटकरीमा यो हेर्दै रोकेँ किनकि यो सन्दर्भ चाहिँ अलि भेग भयो आजका लागि भन्नाले अलि कुनै एउटा विषयमा कङ्क्रिटली जान सकिने अवस्था थिएन हुन त हामी सिरिजमा जाने खालको अवस्था हुन्थ्यो भने मैले ल आज पार्ट 1 भनेर जान सक्ने अवस्था हुन्थ्यो त्यो पनि गर्न सकिन्छ यसले के क्वेसनहरू अर्को दिमागमा उठेका पनि हुन सक्छन् त्यसमा पनि छलफल गरौँला मैले यो पार्टलाई यहाँ रोकेर अर्को अहिले सीमा सम्बन्धमा जुन सम्बन्ध त्यसको यहाँ एउटा ट्रिटी वेस्ट फाइलेसित नै जोड्छ 1642 मा भएको त्यो वेस्ट फाइलेको ट्रिटीमा एक अर्काको सीमालाई सम्मान गर्ने भन्ने छ पारस्परिक रूपले दुई देशको बीचमा मूलत दुई देशकै बीचमा किनकि त्यो त्रिदेशीय बिन्दु त भनिरहेका छौँ त्यो पनि आउने नै हो लिम्पियाधुरा त्रिदेशीय बिन्दु हो भनेर हामीले भनौँला कालापानीको सन्दर्भमा लिपुलेक र लिम्पियाधुराको विवादको सम्बन्धमा नेपाल भारत बीचमा बाउन्ड्री सेटल्ड नभएको सुस्ता र कालापानी भनेर क्षेत्र भनेर लिम्पियाधुरा क्षेत्र भनेर त्यो बाउन्ड्री वर्किङ ग्रुप जसले जोइन्टली काम गरेको छ त्यसको रिपोर्टमा छ त्यहाँ काम गरिरहेका छन् तर स्ट्रिप नक्सा तयार गर्ने ठाउँमा मैले उदाहरणै दिँदा कञ्चनपुरको बेलौरीमा अस्ति मात्रै पोहोर साल मात्रै दुई वर्ष अघि गोविन्द गौतमको हत्या भएको तपाईँहरूलाई घटना सम्झना छ त्यहाँ के भएको त भन्दाखेरि त्यहाँ स्ट्रिप नक्सा तयार भएर रेडी भएको नेपाली भूमि धेरै अहिले भारततर्फ जाने अवस्था भन्यो अर्थात् त्यहाँ स्पष्ट ढङ्गले नेपाली भूमि भोगचलन भइरहेको तिरिरहेको जमिन पनि भारततर्फ गइरहेको छ यो केवल जङ्गल एरिया वा नो म्यान्स ल्यान्ड होइन एउटा त्यो हो अर्को लिम्पियाधुराको कुरा गर्दा चाहिँ महाकाली नदीको उद्गम स्थल सुगौली ट्रिटीले काली नदी भनिसकेपछि त्यो महाकाली नदी हो र त्यसको उद्गम स्थल कुटियाङ्दी भनेर त्यहाँको ब्यासी समुदायले सौका समुदायले भन्ने गरेको आफ्नो भाषामा कुटियाङ्दी हामीले त्यसलाई काली नदी त्यो काली नदीलाई नेपालमा हामीले महाकाली नदी भन्छौँ त्यसको उद्गम स्थल चाहिँ लिम्पियाधुरा त्यो लिम्पियाधुरामा पनि त्यहाँ हामीले हेर्यौँ भने त्यहाँ ताल छ र त्यो ठाउँबाट निस्केको नदी र लिपु खोलाको नदीको अन्तर स्पष्ट रूपमा देख्न सकिन्छ अनेरा सोबिउले 2055 साल जेठ 22 गते काठमाडौँबाट सुरु गरेको कालापानी मार्च त्यति बेला अनेरा सोबिउको अध्यक्ष योगेश भट्टराई हुनुहुन्थ्यो र नेकपा मालेको सुदूरपश्चिमाञ्चल ब्युरोले गरेको कालापानी मार्च त्यो चाहिँ दोधरा चाँदनीबाट सुरु गरेर जेठ 5 गते सुरु गरेर जेठ 21 गते कालापानी पुगेका थियौँ त्यसको नेतृत्व मैले गरेको थिएँ र दुईजना अहिलेको हाम्रो सङ्घीय मान्यहरू नरबहादुर राई र गणेश सिंह ठकुना प्रेसिडेन्ट ठकुना त्यति बेला दाजुलाको जीविस सभापति हुनुहुन्थ्यो कञ्चनपुरको जीविस ऋषिराज लुम्साली त्यसमा सहभागी हुनुभएको थियो हामी त्यहाँ पुगेका थियौँ हामी आफ्नै आँखाले देखेको कुरा के लिपु खोला
भन्दा 10 गुणा ठुलो जस्तो कुटियाङदीबाट आउने काली नदी छ। तर त्यो तर्फ जान नदिएर गुन्जी, नाबी र कुटी भन्ने 3वटा गाउँहरू, त्यो ब्यास गर्खा भनिने हो। खासमा ब्यास भनेको तपाईहरुलाई व्यास ऋषिले तपस्या गरेको भन्ने किंवदन्ती सहित त्यो एरियालाई चाहिँ व्यास ऋषिले को ठाउँ भनिन्छ। तर त्यहाँ बस्ने समुदाय सौका समुदाय हो, जो आफैमा हिन्दू पनि होइन, ठ्याक्कै उनीहरूले आफूले उनीहरूको भाषा छ तर लिपि छैन। तिङकरमा बस्नेले तिङकरी भन्छन्, गुन्जीमा बस्नेले गुन्ज्याल भन्छन्, नाबीमा बस्नेले नाबियाल भन्छन्। यो नै थर उहाँहरूले लेख्नुहुन्छ। त्यो व्यास गाउँपालिकाभित्र परिरहेछ अहिले हाम्रो। ती सबै समुदाय छाङ्ग्रुमा हामी गएका थियौँ र छाङ्ग्रुका बासिन्दाहरूसँग कुराकानी गर्दा उहाँहरूले के भन्नुभयो भने त्यो पारी पनि हाम्रै समुदाय हुन्, हाम्रै आफ्नै नातागोता इष्टमित्र सबै छौँ हामी, बिहेबारी पनि उहाँकै बिचमा हुन्छ र त्यो सबैका बिचमा ठ्याक्कै कसरी भयो त यो कुरा भनेर सोध्दा चाहिँ उहाँहरूले के भन्नुभयो भने पहिला यहाँ तिरेको सबै कागजहरू छ। चन्द्र शमशेरको बेलामा यो जग्गा यो 5वटा गाउँ ब्यास गर्खा अर्थात् ब्यासका 5वटा गाउँहरू 2टा नै अहिले हाम्रै भूभागमा छन्, 3टा चाहिँ इन्डियाले अतिक्रमण गरेको भूभागमा छन्। यो सबैलाई तिरोतिरी रहेको यो नेपालको भूमि भनेर अब नेपालको हिस्ट्रीमा पनि 1901 देखि 1929 सम्म सबैभन्दा लामो कालखण्ड प्रधानमन्त्री भएका व्यक्ति चन्द्र शमशेर मानिन्छन्। केही अब त्यति बेलाको शासकहरूले हैसियतले उनले गर्नुपर्ने गरेका राम्रा काम मध्ये पनि आउला, तर त्यो चाहिँ त्यहाँ छ। अनि त्यसपछि 1952 मा 1950 को राजनीतिक परिवर्तनपछि त्यो क्रान्तिपछि नेपालको उत्तरी सीमाको चेकमा 18वटा इन्डियन मिलिट्रीको चेक पोस्टहरू राख्ने। एक त नेपालको मिलिट्री मोडर्नाइजेसन गर्नका लागि इन्डियन मिलिट्री मिसन नेपाल आएको छ र उत्तरी क्षेत्रमा चिनिया बोर्डरतिर 18वटा चेक पोस्टहरू खडा गरेको छ। ती चेक पोस्टहरू पछि फेरि पञ्चायतकालमै कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदा 1969 मा, अब मैले नेपाली डेट तपाईँले हेर्नु होला, त्यो चाहिँ 2028 साल हुन्छ। 69 मा जुन 25 मा भारतको रक्षा मन्त्री नेपाल आएको बेला स्पष्ट रूपमा नेपालको उत्तरी सीमा अर्थात् बाट चेक पोस्टहरू हटाउनका लागि कुरा भएको थियो र त्यसपछि चेक पोस्टहरू हटे। त्यही बेला फेरि 62 मै इन्डिया चाइनाको वार भएर इन्डियाले ह्युमिलिटिङ डिफिट भन्छ त्यसलाई हैन, एकदमै छोटो समयमा चिनिया सेना भारतको भूभागहरूसम्म तल आएपछि भारतले युद्ध हार्यो र त्यसपछि चिनिया सेना फिर्ता गएर आफ्नै ठाउँमा बसेको कुराहरू आयो र त्यही बेला त्यो भूभागमा सेना उपस्थित भएको थियो र त्यहाँदेखि त्यो त्यही रह्यो। यो 18वटा चेक पोस्ट चाहिँ औपचारिक रूपमा हट्यो, तर त्यहाँको बासिन्दाहरू 6 महिना मात्रै त्यहाँ बस्ने, 6 महिना चाहिँ तल कुञ्जा सर्ने भन्छ उहाँहरूको भनेको। त्यो भनेको खाना पकाउने भाँडाकुँडादेखि लिएर रासन पानीदेखि लिएर रसद पानीदेखि लिएर लुगाफाटो सबै बोकेर तल पारिलो ठाउँमा आउने हो। यहाँबाट हामीले पूर्वतिरको भनौँ न, त्यहाँबाट पूर्व जतासुकै भने पनि ओली र उहाँ पनि पारिलो भेगतिर आउने चलन छ। त्यो सबैमा चाहिँ उहाँहरूले त्यो रेकर्डहरू अर्थात् कुराहरू भनेको प्रमाणहरू छन्। उहाँहरूले भन्नुभएको थियो हामीलाई। त्यसपछि पनि थुप्रै टोली थुप्रै पत्रकारहरू बेला बेलामा गएको सुनिन्छ। पछिल्लो समयमा भारतले आफ्नो राजनीतिक नक्सामा त्यसलाई सामेल गरेर छापिसक्यो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले र अरू समितिले पनि नेपालको नक्सा तुरन्त त्यो भूभाग सहितको छाप्नुपर्छ हामीले भनेका थियौँ। हिजो यदि प्रधानमन्त्रीले भन्नुभएको मिमागो जस्तो कुरा हामीले भूमि फिर्ता लिइसकेपछि मात्रै नक्सा छाप्छौँ भनेको हो भने त्यो सही दृष्टिकोण होइन। हामीले नक्सा छाप्नुपर्छ, अहिले नै छाप्नुपर्छ र त्यो भूभाग सहितको छाप्नुपर्छ। विगतका कमी कमजोरीलाई सच्याउनु पर्ने एउटा बेला आइसक्यो। र अर्को कुरा अब यसमा त अलिकति डिटेलमा पनि जान सकिन्छ। 35-36 देखि 45 सालसम्मका दार्चुलाका सिडिओहरूले त्यो भूभागमा हाम्रो भूमि अतिक्रमण भएको छ, इन्डियनहरूले त्यो पोस्ट चेक पोस्ट नहटाएर त्यही बसिराख्नु भन्ने बेलामा भनिरहेको रिपोर्ट नै हेर्नुहोस्। फेरि यो जिल्ला प्रमुखको हैसियतले द्वारिकानाथ ढुङ्गेल 36 सालतिर त्यहाँ 38 सालतिर सिउ भएर जाँदाको पनि छ हैन। यी त हेर्न सकिने कुरा भइहाले एउटा। अर्को चाहिँ अर्को पनि अरू रेकर्डहरू त्यति बेलाका होला भन्ने कुरा चाहिँ
सजिलै छुट्याउन सकिन्छ, किनकि शाखा नदीहरूको नदी त मूल नदी हुने त कहीँ पनि हुँदैन हैन, त्यो चाहिँ स्पष्ट छ। अर्को कुरा यो तिरोको कुरा भन्दैछौँ। भैरव रिसाल यही हुनुहुन्छ, उहाँले चाहिँ आफैले जनगणना गरेको प्रमाण भनिरहनु भएको छ, त्यो रेकर्ड हामीसित छ। तर अब भारत आफूलाई बलियो क्षेत्रीय दादाको रूपमा अतिक्रमणकारी भएर अहिले उभिएको छ। त्योसित हामीले अब निरन्तर हाम्रो यी सबै प्रमाणहरू सहित वार्तामा अब नापी विभागको तहबाट भएन भने परराष्ट्र सचिव भन्दा माथि परराष्ट्र मन्त्री भन्दा माथि प्रधानमन्त्रीको तहमा वार्ता गरेर र चीनलाई पनि हामीले साथमा लिएर, अर्थात् उसित उसले 2015 मा 15 मेमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी र सी जिनपिङका बीचमा एउटा जोइन्ट कम्युनिके सहमति पत्र भएको छ र त्यसमा लिपु लेकबाट व्यापार गर्ने र मानसरोवरका लागि तीर्थयात्रीहरूलाई आउन जान दिने भनेको छ। हाम्रो त्रिदेशीय बिन्दु लियादुरा हो, लिपुबाट भारतले व्यापार गर्ने कुरा, हाम्रो अतिक्रमित भूमिबाट आउने कुरा हामीलाई स्वीकार्य हुँदैन भनेर हामीले भन्नु पर्थ्यो। भन्यौँ, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, दुवै देशलाई प्रोटेस्ट लेटर पठाइयो, तर त्यसलाई अहिलेसम्म हामीले क्यास गर्न सकेनौँ कि चीनले हामीले गल्ती गरेका रहेछौँ भन्ने कुराको भाव मात्रै होइन कि लेटर रिटर्नमा कहीँ हामीले ल्याउन सक्नु पर्थ्यो, नहुँदा पनि गराउनु पर्छ र यो त्रिदेशीय बिन्दु फाइनल गर्ने कुरो भएकोले र चीनले पनि एउटा गल्ती गरेको कुरालाई स्वीकार गरिदिँदा हामीलाई चाहिँ आफू पछाडि हटिदिँदा मात्रै पनि हामीलाई त्यो प्लस पोइन्ट हुन्छ। र यसमा त तपाईँहरू अहिलेको त गुगल अर्थबाट गएर नक्साहरू हेरेर जान सक्नुहुन्छ। बुद्धिनारायण श्रेष्ठले एउटा सानो भिडियो बाहिर आएको छ, उहाँको भोइस छ, त्यसमा चाहिँ केही गल्ती छ। उहाँले लिपु लेकपट्टि आएको भूभागलाई चाहिँ यो नेपालको यो अन्तर्राष्ट्रिय सीमा यो त ठिकै हो भनिरहनु भएको छ, त्यो गलत छ आफैमा, त्यो ध्यान दिनु होला। त्यसबारेमा अझ कङ्क्रिटली केही कुराहरू फेरि म भन्न पनि सक्छु क्वेसनहरू आयो भने। तर स्पष्ट रूपमा के हेर्नु होला भने लिपु लेकबाट आउने नदी काली नदी हो, त्यो ठुलो नदी छ। लिम्पियाबाट आउने अनि लिपु खोलाबाट आउने खोलो चाहिँ नदी चाहिँ सानो छ। तर त्यो लिपु लेककै खोलालाई पनि, लिपु लेकलाई आउने नदी फेरि भारतले सीमा मानेको छैन। अलिकति माथि गएर जसलाई कालापानी क्षेत्र भनियो, त्यहाँ तुलसी निराङ पनि भनिन्छ, माथिल्लो कावा र तल्लो कावा पनि त्यो छाङ्गुबासी त्यहाँको बासिन्दाले भन्ने गर्छन्। त्यो ठ्याक्कै त्यहाँ चाहिँ सानो पौवा खोला भन्छ, त्यो अझै लिपु खोलाको पनि 1/4 पानी भएको मूलबाट 100 मिटर तल पानी खसेकोलाई उत्तरतिर आएर त्यहाँ चाहिँ कालीको मन्दिर बनाएर, त्यो 1970s मा बनेको भनेर स्थानीयहरूले भन्नुहुन्थ्यो, बनाएर फेरि त्यो त्यहीँबाट करिब थप 1/4 थप टोटल अतिक्रमित भूमिको 1/4 भूमि चाहिँ फेरि अतिक्रमण गरेको त्यहाँ देखिन्छ। त्यसमा सबै गलत कामहरू भारतले गरेको छ, अतिक्रमण गरेको छ। अब यसलाई अगाडि छलफलमा लैजाँदै गरौँला। यहाँ केही प्रश्नहरू आएको छ है। सुन्नमा अनुसार लिम्पियाधुराको भूभाग यो 55 को मार्च पासमा 10 किलोमिटर यतै गरेर फर्केर आरोप भन्नुहुन्छ। यो आरोप र खण्डनको कुरै होइन। भारतीय सेना, आइटिबिपी, बोर्डरको स्पेशल सेक्युरिटी फोर्स हरू सबै त्यहाँ हतियार सहित बसेको बेलामा हामीले त्यसलाई अखिलले गएको, अब अखिलको टोली हामी चाहिँ फर्किसकेका थियौँ। हामी जाँदा पनि भएको थियौँ, उहाँहरू जाँदा पनि थियौँ। 10 किलोमिटर वरै होइन। त्यसरी त लिम्पियाधुराबाट त हामी 30 किलोमिटर यतैबाट लिम्पियाधुरातर्फ हामीलाई जानै दिँदैन नि। त्यहाँ सेना बसेको छ, सुरक्षाकर्मी बसेको छ। हामी क्याम्पेन र अभियानको रूपमा गएका अभियानकर्मीहरूले होइन, एउटा मार्च पासमा गएकाहरूले त्यो सेनासित हामी लड्न गएको त होइन। त्यति बेलै त्यो फिर्ता ल्याउन सकिने कुरा त छैन। अहिलेसम्म हामी यो अवस्थामा छौँ भने 50 जना, 100 जना, 200 जना अखिलकै अभियान होस् वा पार्टीको मैले नेतृत्व गरेको, हामी 27 जना थियौँ। अखिलकोमा पुग्दा मलाई लाग्छ त्यहाँ 50 जना पुग्नु भएको थियो युगेशीको नेतृत्वमा जाँदा। त्यसले त्यो फिर्ता ल्याउने कुरा त छैन। तर त्यसले आजसम्म हिस्ट्री त बनाइरहेछ नि त। यसरी हामी गएका थियौँ, यो थियो, त्यतिजनाले आँखाले देख्न पायौँ, त्यतिले व्याख्या गरिरहेका छौँ, भनिरहेका छौँ। अनि त्यहाँबाट हामी फर्केर आएका यतापट्टि जाँदा एउटा कुरा त्यहाँ हो, त्यहाँ त्यो झन्डा गाडेको होइन, लगेर हातमा बोकेको झन्डा त कहीँ न कहीँ त कार्यक्रम गरेर गाड्ने नै होला नि। त्यसो हो। अर्को कुरा सीमा विवाद मात्रै भारत विदेश एस्टिमुनी लगायतको विद्वानले भारतले गरेको नोटबन्दीको बेला भन्छ। नोटबन्दीको कुरा सधैँ छ, त्यो हो। त्यो चाहिँ नेपाल भारतको सम्बन्धमा अर्को उतार चढाव हो। त्यो चाहिँ अब उसले लिँदै लिएन त फेरि त्यसमा पनि हामीले वार्ता गर्ने क्रममै त्यसलाई छलफल गर्नुपर्ने होला। हेपेको भनेका छन्, त्यो हो। उसले हेपिरहेछ, हामीले सकेसम्म नहेपिने दिशातर्फ जानुपर्छ। हाम्रो आफ्ना कुराहरू क्याटेगोरिकली भन्दै जानुपर्छ। 1814 मा नेपाल र अङ्ग्रेज बीच युद्ध भयो।
1816 देखि कार्यान्वयन हुने गरी सुगौली सन्धि गरियो। अहिले नेपालमा सीमा विवाद समस्याबारे भारतमा छलफल गर्ने सरी नहुने देखियो। यसको विकल्प अन्तर्राष्ट्रिय न्यायालय हो भन्ने कुरा छ। पहिला टिस्टा काँगडासम्म पाउने सम्भावना, टिस्टा र काँगडासम्म पाउने सम्भावना चाहिँ अब यो 100औं वर्ष, 200, 400, 500 कति वर्षसम्म नेपालले लडिरहने हो, अनि कुन दिन हामी शक्तिशाली हुन्छ र फिर्ता ल्याउँछु भन्ने कुरा एउटा होला। तर सन्धिले स्पष्ट गरेको हिसाबले 1816 को सन्धिले काली नदीलाई भूभाग पूर्वको भूभाग नेपाल भनिसकेपछि लिम्पियाधुरासम्मको भूभाग हामीले ल्याउने र हाम्रो भोगचलन र हाम्रो राजनीतिक र प्रशासनिक संयन्त्रहरू कायम गर्ने कुरा नै प्रमुख कुरा हुन्छ। मुद्दा अन्तर्राष्ट्रियकरण गर्ने कुरा मैले अघि पनि भने। अहिले बाउन्ड्री वर्किङ ग्रुप र जोइन्ट टेक्निकल कमिटीले चाहिँ हाम्रो नापी सर्वेको महानिर्देशक र भारतको पनि नापी उनीहरूको नापी विभागको लेफ्टिनेन्ट जनरल हुन्छ उनीहरूको, त्यो लेभलकोबाट एउटा तहमा टुङ्गिन्छ। त्यहाँ नटुङ्गिएको परराष्ट्र सचिव तहको मेकानिजमले नभएको परराष्ट्र मन्त्री, त्यहाँ पनि भएन भने फेरि स्वाभाविक रूपमा दुईटा देशको प्रधानमन्त्री बीच। र अब बेला आइसक्यो हाम्रो प्रधानमन्त्रीले सोझै भारतका प्रधानमन्त्रीलाई अहिलेसम्मको मेकानिजम भन्दा माथिल्लो स्तरबाट यो विषयलाई टुङ्ग्याउनतर्फ हामी अगाडि बढौँ। लिपुलेखमा अहिले निर्माण गरेको सडक भनेको हिजो अस्ति निर्माण गरेको होइन, यो निरन्तर उसले गरिरहेको भएकोले 20-21 किलोमिटर बाटो काट्न सकेको हो र यो नेपाली भूमिमा काटेको छ। र यो मात्रै होइन, अझ जहाँ बाटो काटेको छ त्योभन्दा वारीको त्यो लिपु खोला वारीको पनि धेरै भूभाग भारतले अतिक्रमण गरेको छ। तपाईँ हामीले बुझिराख्ने कुरा। अब यसलाई एउटा लङ टर्म क्याम्पेन दबाव र अर्को कुरा म के देख्छु भने, मैले केही ठाउँमा बोलेको पनि छु र यो कुरा भनेर म मेरो प्रेजेन्टेसनलाई रोक्छु पनि। त्यो के हो भने, तपाईँ हामीले एक्का राख्नुपर्ने 1950 को पोलिटिकल रिभोल्युसन वा पोलिटिकल चेन्ज पछि नेपालमा सङ्क्रमणकालीन सरकार बनिरहँदा त्यति बेलाको तत्कालीन राजा त्रिभुवनले बसेको क्याबिनेटमा त्यति बेलाको भारतको एम्बेसडर सिपिएन सिन्हा चाहिँ उपस्थित हुन्थे क्याबिनेट मिटिङमा। हाम्रो पोलिटिकल स्ट्याटस, हामी स्वतन्त्र थियौँ तर हाम्रो राजनीतिक अवस्था अर्थात् हाम्रो शक्ति त्यस्तो थियो। अहिले हामीले मिडियाको माध्यमबाट 80% नेपालीले यो कुरा देख्ने, सुन्ने, बुझ्ने भएका छन्। त्यति बेला त कतिले बुझ्ने अवस्था हुन्थ्यो त्यो हामी कल्पना गरौँ। कयौँले पढ्नु पनि भएको छ। यो पढ्दा हिस्ट्रीलाई राम्ररी मसिनो गरी बुझ्दा थाहा पाइन्छ। र अहिले हामीले बोलाएर भारतको एम्बेसडरलाई हाम्रो सीमा तिमीहरूले मिचेका छौ, यसबारेमा हामीले छिन्नु फान्नु गर्ने गरी कुरा गर्नुपर्छ, यो हाम्रो प्रोटेस्ट नोट हो भनेर हामीले दियौँ। यो राष्ट्रिय शक्ति हो। 3 करोड नेपाली सचेत भएर तिनको प्रतिनिधिको हैसियतले नेकपाको सरकारले हामी यो गर्छौँ, अब यसको लागि अगाडि बढ्छौँ, सर्वदलीय छलफल गरेका छौँ, संसदमा सङ्कल्प प्रस्ताव हामीले पेश गरेका छौँ। म, गणेश टगुन्ना, रामकुमारी झाँक्री, गणेश पहाडी, यज्ञ बोगटी र त्यस्तै नेपाली काङ्ग्रेसको माननीयले गर्नु, हाम्रै खगराज अधिकारीले गर्नुभएको छ पार्टीको नेता। त्यसमा हामी सबै फेरि त्यसलाई एकै ठाउँ मर्ज गरेर संसदले सरकारलाई पुरै ब्याकअप दिने गरी ल अब यसरी अगाडि बढ्नुहोस् भनेर संसदमा छलफल गर्ने तयारीमा छौँ। अर्को तपाईँ एउटा प्रश्न आएको छ, यो दुईटा प्रश्न छ, म यसलाई हामीसँग यहाँ प्रश्न अरू पनि छन्, मैले हजुरलाई फेसिलिटेट गरौँ कि? ओके ल, यहाँ मैले देखेको प्रश्न म छोटकरीमा भनिहाल्छु अनि तपाईँतिर आउँछु है त। हुन्छ दा। एउटा लिम्पियाधुरा सहितको नक्सा निकाल्न नेपाल सरकारलाई ढिलासुस्ती गरेको हजुरले कसरी हेर्नुहुन्छ? यो गलत हो, ढिलो होइन, यो छिटो गर्नुपर्छ। मैले अघि भनिसकेको कुरा। प्रधानमन्त्री थाहा छैन भन्नुहुन्छ, यो गलत हो। यदि उहाँले भन्नुभएको भने बाहिर आएको कुरा, कहिलेका मिडियामा मिसकोट वा मिसइन्टरप्रिटेसन पनि आउँछौँ, त्यो बारेमा पनि हामी सचेत हुनु जरुरी छ। यदि उहाँले भन्नुभएको हो भने यो गलत हो, उहाँले थाहा थिएन भन्नु गलत हो। थाहा नहुनु राज्य संयन्त्रहरू, किनकि उप प्रधानमन्त्री रक्षा मन्त्री फागुनमा मात्रै त्यही भेगमा गएर आउनु भएको छ। त्यसकारण त्यो एकदमै गलत छ। अब म यता आउँछु है त प्रमिला। ल हस् त, यहाँ हामीलाई माथि हाम्रो निरज पिठकोटी कमरेडले चाहिँ कम्युनिस्टको अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा कम्पोसाको भूमिका कस्तो छ, देशको विशेषता अनुसारको कम्युनिस्ट शासन प्रणाली नेपालमा विद्यमान व्यवस्थालाई कसरी दिन सकिन्छ भनेर प्रश्न गर्नुभएको छ। दुईटा भयो, दुईटै अलि हेभी छ। दोस्रो प्रश्न चाहिँ पहिलो छोटकरीमा भन्न सकिन्छ। कम्पोसा चाहिँ नेकपा माओवादी जनयुद्ध कालमा, अब जनयुद्धको प्रचार प्रसार र विस्तार गर्ने क्रममा र त्यसका पक्षमा समर्थन लिने क्रममा दक्षिण एसियाका कम्युनिस्ट पार्टीहरू जो सशस्त्र सङ्घर्षलाई
पार्टी कार्यनीति कार्यदिशा मानेर अगाडि बढिरहेका छन् उनीहरूको बीचमा बनाएको नेटवर्क हो त्यसले माओवादी मुभमेन्टलाई स्थापित गराउन र त्यसको पक्षमा समर्थन जुटाउन त्यसले सकारात्मक भूमिका खेलेको नै मान्नुपर्छ र जहाँसम्म हाम्रो आफ्नो शासन प्रणालीमा कस्तो हुँदा बेस्ट होला भनेर भन्नुभएको छ यो तपाईँ हामीले एउटा डिबेट निरन्तर चलाइराख्नु पर्ने विषय होला हामीले मैले अघि भने 1956 मा दक्षिण एसियामा कम्युनिस्ट निर्वाचित प्रदेशमा सरकार बनेको थियो तर नेशनल गभर्नमेन्ट फेरि अर्थात् केन्द्रमा सरकार बनाउने काम फेरि नेपालमा मनमोहन अधिकारीको नेतृत्वमा हो यो दुईटा उदाहरण भए अब भारतमा कम्युनिस्ट मुभमेन्ट त्यहाँ पनि एकदम भरभराउँदो ढङ्गले अगाडि जान सकेन प्रदेश स्तरसम्म त विभिन्न बेलामा सरकार बने लामो समय पनि बने त्यो हामीले पश्चिम बङ्गालमा देख्न सक्छौँ तर त्यो अहिले टिक्न सक्दैन राम्रो काम नगरेको खण्डमा चुनावबाट अनुमोदित भएर आइरहने कुरा जुन जबजले व्याख्या गरेर अहिले पनि हामीले पनि त्यही बाटो अंगीकार गरेका छौँ ठ्याक्कै शब्दमा हामीले दुईटा पार्टी एक हुँदा जबज भन्नुला नभन्नुला तर स्पिरिटमा त जनताबाट अनुमोदित भएर जनताको पक्षमा बहुसंख्यक जनताको पक्षमा राम्रो काम गरेर मर्यादित काम गरेर त्यो समृद्धिको बाटोमा जाने कुरा गर्नका लागि कम्युनिस्ट पार्टी हो त्यसो हो भने राम्रा काम गरिरहेका छौँ त अब त्यो डे टु डे जाँच्नु पर्ने हो गरेका छैनौँ भने अर्को चुनावमा हामीले त्यही खान्छौँ उदाहरण भन्नाले जे हामीले अहिले गरिरहेका छौँ त्यसको खान्छ त्यस कारण हामी धेरै सचेत भएर बोल्ने कुरामा ध्यान दिएर गर्नुपर्ने काममा ध्यान दिएर जे बेला बेलामा यस्ता कुराहरू आइरहेका छन् अब त्यस बारेमा फेरि पनि कुरा गरौँला त्यस्तो होला दाइ अर्को एउटा क्वेसन छ यहाँनिर गणेश ऐरीज्यूको सुन्नमा आए अनुसार लिपुलेक लिम्पुयाधुराको भूभाग नेपालको नक्सामा उल्लेख छैन भनिन्छ यसमा के छ प्रश्न पारिदिनु होला साथै अनेरा शिविरले गरेका कालापानी मार्चका नेतृत्वकर्ताहरू समेत सरकार र सदनमा भएको अवस्थामा समाधानको बाटो पहिलाउन सकिँदैन र भनेर भन्नुभएको छ करिब करिब यसको उत्तर पाइसके तैपनि अलिकति अलिअलि त मैले पहिला पनि भने हैन पहिलो पार्ट के थियो गणेशको प्रश्नको लिपुलेक लिम्पियाधुराको भूभाग नेपालको नक्सामा उल्लेख छैन भनिन्छ भनेर यसमा प्रश्न पारिदिनु होला भन्नुहुन्छ अब दुईटा कुरा छ हामीले आफ्नो नक्सा छाप्न थालेको बेला त्यसमा पनि अहिलेको बेला भनौँ न अस्ति मन्त्रीजीले बोल्नु भएको कुरा कन्ट्रोभर्सियल भयो हामीले भनिरहेको छौँ ब्रिटिस इन्डिया कालमा ब्रिटिस इन्डियामा नक्सा छापिन्थ्यो हामीसित कुनै उपकरणै थिएन नक्सा छाप्ने तर अब हाम्रो सहमति त हुनुपर्थ्यो नि त हाम्रो नक्सा छापिनको लागि त्यस कारण त्यति बेलाका नक्साहरू खोज्दा लिम्पियाधुराबाट नै निस्केको कालीनदी निस्केको नक्साहरू छन् ती जस्तो हाम्रो बुवाको मैले भन्दा मेरो बुवाको जेनेरेसनमा भएका किताबहरूमा खोजेर अब फेला पर्छ नि त त्यो गाह्रै होला त्यो लाइब्रेरीमै रेकर्डको रूपमा रहेका ठाउँमा मात्रै पाउने हो त्यस कारण त्यस्तामा भएका कुराहरू एउटा खोज्दै जानुपर्ने हो त्यो म्युजियमहरूमा छन् होइन हिस्टोरिकल टोपोग्राफिक नक्साहरू र अर्को कुरा हामीले छापेकोमा 32 वा 35 सालदेखि यताकोमा त्यो जुन लिम्पियाधुराको चुच्चो छ त्यो चाहिँ हटाएर छापिएको भन्ने छ ध्यान नगएको वा जानी गरेको वा गलत नियतले गरेको त्यो चाहिँ अब खोज्दै जाँदा पनि पाइएला अनि भैरव रिसालले भन्नुहुन्छ चुच्चे नक्साको ठाउँमा बुच्चे नक्सा प्रकाशित गर्ने को भनेर होइन त्यति बेलाको नापीको महानिर्देशकहरूले पनि विभिन्न बेलामा आफ्ना अभिव्यक्तिहरू राख्नु भएको छ कमी कमजोरी कसको बेलाको कसरी हो भनेर होइन अब त्यो नक्सा छाप्ने काम अब चाहिँ गर्नुपर्छ मैले त्यही भएर अघि पनि मैले भनिसकेँ कि तुरन्तै गर्नुपर्छ भूमि फिर्ता लिएपछि होइन अब सरकारमा भएको बेला अरू बेलाको दलको नेताको जस्तो हैसियतले वा शैलीमा प्रधानमन्त्रीले बोल्नु हुँदैन थाहा छैन भन्ने कुरा उहाँले भन्नुभयो भने एक दोस्रो कुरा हामी नक्सा भूमि फिर्ता ल्याएपछि मात्रै छाप्छौँ भन्ने होइन भन्ने मलाई लाग्छ र अर्को कुरा सरकारमा र सदनमा भएको बेला तपाईँले भन्नुभयो यो बेला अस्ति हामीले भारतसित प्रोटेस्ट लेटर दिनुपर्छ भनेर भन्यौँ परराष्ट्र मन्त्रीले त्यो दिनुभयो चीनसित वार्ता गर्नुपर्छ र भारतसित पनि त्यो ढङ्गले वार्ता गर्नुपर्छ भनेर भनिरहेका छौँ कोरोना महामारीको अहिले यो जुन विश्वव्यापी सङ्कट छ र नेपाल आफैमा पनि हामी सबै सङ्कटमा गइरहेका छौँ यस्तो बेलामा धेरै काम जुन स्पिडमा जुन सोचका साथ हुन सक्थ्यो त्यति नभइरहेको होला तर यसले गति लिइरहेको छ र दबाब बनिरहेको छ र दबाब बढाउँदै लैजानुपर्छ किनकि भारत विश्वकै शक्तिशाली राष्ट्रहरूमध्ये भएकोले उसले सजिलै त्यो भूमि फिर्ता दिइहाल्ने अवस्था छैन त्यसका लागि यो मेरै जेनेरेसन मेरै काम वा यो त्यसको नेता भएको हिसाबले योगेशजी नरबहादुर धामी वा हामी जो थियौँ त्यो मार्चमा सहभागी भएका गणेश ठकुरमा
यो सबैले हामीले आफ्नो ढङ्गले प्रयास गरिरहेका छौँ र यसमा अरू दलहरू पनि सहभागी भएर सबैले एउटै भोइस बनाएर गयौँ। स्वाभाविक रूपमा राष्ट्रिय अखण्डताको लागि हाम्रो अतिक्रमित भूमि फिर्ताले हेलो